वाशिङ्टनमा हिन्द प्रशान्त सैन्य गठबन्धनमा नेपाल संलग्न हुने सहमति दिनुभयो। तस्विर यहाँ छ, विदेश मन्त्रीसँग हाम्रो परराष्ट्र मन्त्री। हामीले कसैको सहयोग लिन हुन्न भन्ने कुरा होइन। सहयोग कुनै देशले कसैलाई दिन्छ भने त्यसको सम्झौता, त्यसको पछाडिको दूरगामी त्यसका परिणामहरू के हुन् त्यसलाई नजानिकन पाएँ त खाएँ भनेर हामीले राष्ट्रलाई नै धितो राखेर हामीले यसलाई स्वीकार्न सक्दैनौँ। नेपालमा कानुन विपरीत प्रहरी पछुवा राख्ने कम्युनिस्ट र गणतन्त्रवादी भन्न मन पराउने नयाँ राजा र राजकुमारहरू बन्न चाहनेहरू देखा पर्दैछन्। खुलस्त रूपमै अमेरिकन दूतावासले नै स्पष्ट गरिसकेपछि यो इन्डो पेसिफिककै अङ्ग भएको कुरा घोषणा भइसकेपछि अब यसलाई हामीले स्वीकार्नु हुँदैन भनेर अगाडि जानै पर्छ। श्रीलङ्काका राष्ट्रपतिले MCC सम्झौता स्थगित गरी 4 सदस्यीय अध्ययन समिति गठन गरेकोबाट नेपालले सिक्नु आवश्यक छ। जापान, दक्षिण कोरिया, फिलिपिन्स, कटार लगायत देशलाई जस्तै नेपाललाई पनि अमेरिकी सेनाको परेड खेल्ने मैदान बनाउनु हुँदैन। देशको भूभाग हाम्रो शरीर जस्तै हो, शरीरको कुनै अङ्गमा चोट पर्दा दुख्छ, तर नेपालको भूभाग लिम्पिया ढुरामाथि भारतीय हस्तक्षेप हुँदा सरकारलाई किन नदुखेको होला। नेपाल सरकारको परराष्ट्र मन्त्रालयले कालापानी मात्र दाबी गरेको पुग्दैन, लिम्पिया धुरासम्म दाबी गरी नयाँ नक्सा जारी गर्नु आवश्यक छ र अन्तर्राष्ट्रिय अदालतमा मुद्दा दिनु आवश्यक छ। सन् 2017 सेप्टेम्बर 14 नेपाली कङ्ग्रेसको सरकारले MCCमा सम्झौता गरेको थियो। एक एसियाली देश अफगानिस्तानबाट अमेरिकी आक्रमण भएको बेला नेपाली कङ्ग्रेसको सरकारले अमेरिकी विमानलाई काठमाडौँमा विमानस्थलमा तेल भर्न दिने नीतिको पनि नेपाली जनताबाट विरोध भएको थियो। सम्मान्य सभामुख महोदय, धेरै लामो समयसम्म अनिर्णयको बन्दी बनेको यो प्रतिनिधि सभा धेरै दुःखको कुरा थियो। आज त्यो आक्रमणको अवस्थाबाट बाटो खुलेको अवस्था जुन आएको छ यो खुसीको कुरा हो र यो अवस्थासम्म आइपुग्दा प्रतिनिधि सभा एउटा विधि निर्माण गर्ने थलो हो। यो थलोमा थुप्रै विषयवस्तुहरू अहिले हाम्रो बाँकी रहेका विधेयकहरू थुप्रै रोकेको अवस्थामा छ र त्यसलाई अगाडि लैजानुपर्ने जरुरी पनि छ र त्यसको रफ्तार बढाउनु पर्ने जरुरी पनि छ। त्यो सँगसँगै धेरै जटिल कुराहरू पनि छन्, आउने विधेयकहरू पनि त्यस्तै जटिल विधेयकहरू पनि छन्। मिडिया काउन्सिल विधेयक पनि छ जसमा एकातिर कतिपय प्रेसको व्यतिथिलाई नियन्त्रण गर्नुपर्ने जरुरी पनि छ, त्यसलाई विधिवत किसिमले अगाडि लैजानुपर्ने जरुरी छ। त्यो सँगसँगै प्रेस स्वतन्त्रता माथिको अङ्कुशलाई हटाइनुपर्छ, त्यसलाई राख्न दिनु हुँदैन, यतातिर पनि विचार पुर्याउनु पर्ने जरुरी छ। MCC धेरै चर्को रूपले अगाडि आएको छ। MCC के हो त्यो बारेमा गहन छलफल हुन जरुरी छ। त्यसको प्रावधान के हो, त्यो इन्डो पेसिफिक रणनीतिको अङ्ग हो कि होइन, यो विषयमा चर्को विवाद बाहिर भित्र सम्बन्धित थुप्रै पार्टीहरूको भित्र पनि चर्को रूपमा अगाडि आयो र यसका सम्झौताका प्रावधानहरूलाई हेर्दाखेरि र यो चर्को बीचबाट MCC इन्डो पेसिफिकको रणनीति अङ्ग हो कि होइन भन्ने विषय जब चर्केर आयो, स्वयं अमेरिकी दूतावास र त्यो सँगसँगै अमेरिकी असिस्टेन्ट सेक्रेटरी मिस एन्ड एलायन्स वेलले वक्तव्य जारी गरेर भन्नुभयो कि वास्तवमै MCC इन्डो पेसिफिक रणनीतिको अङ्ग हो भनेर। यसको प्रावधानहरू, यसको सम्झौतालाई हेर्नुभयो भने पहिले पनि अमेरिकाले आफ्नो साम्राज्यवादी नीतिलाई अगाडि लैजानको निम्ति सोभियत सङ्घलाई घेरा हाल्नको निम्ति पनि नर्थ एटलान्टिक TT अर्गनाइजेसन गठन गरेको थियो। त्यही रूपले अहिले इन्डो पेसिफिक रणनीति त्यो योजना अहिले यो हिन्द प्रशान्त क्षेत्रका देशहरूलाई आफ्नो अमेरिकन साम्राज्यवादको गोटी बनाएर सञ्चालन गर्नको निम्ति ल्याइएको यो इन्डो पेसिफिक रणनीति हो। त्यसैले पनि यस्तो विषयलाई हामीले विशेष गरिकन यो प्रतिनिधि सभाले हामीले
कसैको सहयोग लिन हुन्न भन्ने कुरा होइन। सहयोग कुनै देशले कसैलाई दिन्छ भने त्यसको सम्झौता, त्यसको पछाडिको दूरगामी त्यसका परिणामहरू के हुन् त्यसलाई नजानिकन पाएँ त खाएँ भनेर हामीले राष्ट्रलाई नै धितो राखेर हामीले यसलाई स्वीकार्न सक्दैनौँ। त्यसैले यसको खुलस्त रूपमै अमेरिकन दूतावासले नै स्पष्ट गरिसकेपछि यो इन्डो प्यासिफिककै अङ्ग भएको कुरा घोषणा भइसकेपछि अब यसलाई हामीले स्वीकार्नु हुँदैन भनेर अगाडि जानै पर्छ। यो राष्ट्रियता सार्वभौमिकतासँग जोडिएको अत्यन्त अखण्डतासँग जोडिएको यो महत्त्वपूर्ण विषय हो। राष्ट्र रहे सबै रहने हो, त्यसैले पहिलो प्राथमिकता राष्ट्रियता हो हाम्रो। त्यो सँगै यस्ता महत्त्वपूर्ण विषयहरू धेरै छन्, धेरै विषयमा छलफल गर्नुपर्नेछ र यो विषय आजबाट खुलेको यो सभाले अब त्यो पक्षतिर अगाडि जानको निम्ति हामीलाई एउटा बाटो अगाडि दिएको छ। यो महत्त्वपूर्ण विषय हो। यो सँगसँगै आजको यो गरिमामय पोस्ट, सभामुखको पोस्ट धारण गर्नुभएको सम्मान्य सभामुख अग्निप्रसाद सापकोटाज्यूले यी विविध विषयलाई, यो तटस्थ पोस्टलाई त्यही प्रकारले तटस्थ रूपले यसलाई उपयोग गर्दै र सबै पार्टीको दलीय प्रतिनिधित्वहरूलाई पनि यो राजनीतिक रूपले नभएर यो तटस्थ पोस्टले त्यही प्रकारले उनीहरूको अधिकारहरूलाई अगाडि पूर्ण रूपले उपयोग गरेर जान सक्ने किसिमको वातावरण बनाएर सबैलाई एकसाथ लिएर सबैको सुझाव सल्लाहहरूलाई पनि लिँदै यसलाई, यो प्रतिनिधि सभालाई त्यो प्रकारले यो तटस्थ पदको मर्यादा, यो सम्मानित यो गरिमामय पोस्टको मर्यादालाई त्यही प्रकारले पालन गरेर अगाडि बढ्न सफल हुनुहुनेछ भन्ने शुभकामना व्यक्त गर्दै मेरा भनाइ यही अन्त गर्न चाहन्छु। धन्यवाद। यसपछि मान्य श्री प्रेम सुवान। सम्माननीय सभामुख महोदय, सरकारलाई प्रतिनिधि सभाप्रति र प्रतिनिधि सभालाई जनताप्रति जवाफदेह बनाउन सभामुख महोदयबाट तटस्थ र निष्पक्ष भूमिका निर्वाह हुने अपेक्षा गर्दछु। प्रतिनिधि सभा बैठकलाई हुन्छ वा हुन्नमा सीमित नगरी एक प्रागिक छलफलको थलो बनाउन सभामुख महोदयलाई सफलता मिल्ने कामना गर्दछु। सभामुख महोदय, पाँचौँ अधिवेशन सुरु भएको एक महिना नाग्यो, तर देश र जनताको हितका कार्यसूचीमा प्रतिनिधि सभाको बैठक अघि बढ्न सकेन। सूचनाको आधारमा चार पटक बैठक स्थगित भयो, अनिर्णयको बन्धक बनाइयो। यस्तो व्यवहार प्रजातन्त्र र जनताको जवाबदेहता विपरीत हो। सभामुख महोदय, कार्तिक 15 गते नेपालको पश्चिम उत्तर भूभाग लिम्पियाडुरा, कालापानी र लिपुलेक भारत सरकारले आफ्नो नक्सामा गाभेर नयाँ नक्सा जारी गर्यो। यो नेपालको सार्वभौमिकतामाथि हस्तक्षेप हो, नेपाल विरुद्ध युद्धको घोषणा जस्तै हो। सन् 1815 इस्ट इन्डिया कम्पनीले नेपाललाई पठाएको पत्र सन् 1816 1856 बेलायत र भारतले प्रकाशित गरेको नक्सा, सन् 1816 सुगौली सन्धि, त्यहाँका नेपालीले तिरेको रसिद, 2011 र 2018 जनगणना अनुसार लिम्पियाढुरा, कालापानी र लिपुलेक नेपाली भूमि हो। देशको भूभाग हाम्रो शरीर जस्तै हो, शरीरको कुनै अङ्गमा चोट पर्दा दुख्छ, तर नेपालको भूभाग लिम्पियाढुरामाथि भारतीय हस्तक्षेप हुँदा सरकारलाई किन नदुखेको होला? भारत सरकारले नेपालको भूमि नमिचेको सार्वजनिक गर्यो। नेपालको भूमिमाथि अतिक्रमण भारतको बलमिचाइ हो, सार्वभौमिकतामाथि हस्तक्षेप हो। यसकारण कूटनीतिक पहल मार्फत नेपाली भूमि फिर्ता हुने सम्भावना छैन।
काठमाडौँस्थित भारतीय राजदूतसँग स्पष्टीकरण लिनुपर्छ। नेपाल सरकारको परराष्ट्र मन्त्रालयले कालापानी मात्र दाबी गरेको पुग्दैन, लिम्पियाधुरासम्म दाबी गरी नयाँ नक्सा जारी गर्नु आवश्यक छ र अन्तर्राष्ट्रिय अदालतमा मुद्दा दिनु आवश्यक छ। सभामुख महोदय, भारत सरकारले नेपालको भूमि कालापानीमा गोर्खा सेनामा भर्ती भएका नेपाली युवालाई समेत तैनात गरेको संवेदनशील र गम्भीर विषय हो। नेपाली युवालाई भारतीय र बेलायती सेनामा भाँडाको सिपाही बनाउने सन् 1947 नेपाल भारत बेलायत बीचको त्रिदेशीय गोर्खा भर्ती सम्झौता खारेज गर्नु जरुरी छ। पुस 3 गते भारतीय गृहमन्त्रीले भारतीय सीमा सुरक्षा बलको 56 स्थापना दिवसमा खुल्ला सीमाबाट नेपालले फाइदा उठाएको र भारतमा अशान्ति निम्त्याउने प्रयास गरेको झुठा कुरा बताए। भारतबाटै नेपालमा आपराधिक गतिविधि बढेको हो, यसबारे नेपाल सरकारको ध्यान जानु आवश्यक छ। अमेरिकी सरकारले नेपालमा भारतीय मुस्लिम आतंकवादीहरूको गतिविधि बढेको र नेपालको भारतसँगको खुल्ला सीमा र एकमात्र अन्तर्राष्ट्रिय विमानस्थल पनि असुरक्षित भएको प्रतिवेदन सार्वजनिक गरेको पनि नेपालको सार्वभौमिकतामाथि अमेरिकी हस्तक्षेप हो, यसबारे पनि नेपाल सरकारले आफ्नो धारणा सार्वजनिक गर्नु आवश्यक छ। सभामुख महोदय, नेपाली सेना र सशस्त्र प्रहरी बल नेपाललाई देशको सीमा रक्षाको जिम्मा लगाउनु आवश्यक छ। नेपाल भारत दुवै देशको हितका लागि सीमा अतिक्रमण, सीमा तस्कर, अपराधी एक अर्को देशमा लुक्ने आदि नियन्त्रण गर्न समेत दुई देशको खुल्ला सीमा बन्द गर्नु आवश्यक छ। सभामुख महोदय, अमेरिकी सरकारले 70 वर्षदेखि प्रजग कोरिया विरुद्ध नाकाबन्दी लगाउँदैछ। नेपाल सरकारले यो नाकाबन्दीलाई समर्थन गरी प्रजग कोरियाको लगानी र कामदार नेपालबाट फिर्ता पठाएको असंलग्नताको सिद्धान्त विपरीत हो। संयुक्त राष्ट्रसङ्घ विश्वको साझा संस्थाभन्दा पनि अमेरिकी सरकारको प्रभावमा परेको विषयमा नेपाल सरकार गम्भीर हुनु आवश्यक छ। सभामुख महोदय, अमेरिकी सैन्य कमान्डरको नेतृत्वमा नेपाललाई 5 वर्षमा 55 अर्ब रुपियाँ अमेरिकी सहयोग हुने भनिएको मिलेनियम च्यालेन्ज कर्पोरेसन सम्झौता अमेरिकी हिन्द प्रशान्त रणनीति अन्तर्गतको भनिए पनि अमेरिकी नेतृत्वको हिन्द प्रशान्त सैन्य गठबन्धन हो। यसको तथ्य इन्डो पेसिफिक अमेरिकी सैन्य कमान्डर एडमिरल फिलिप एस डाइभेसनको 5 खालको सैन्य प्रशिक्षण भ्रमण तस्विर यही छ। एडमिरलले 5 खालको सैन्य प्रशिक्षणालयमा भ्रमण गरेको तस्विर र दक्षिण पूर्वी एसियाको लागि अमेरिकी उपसहायक मन्त्री जोसेफ एच फिल्टरको नेपाल भ्रमणमा रक्षा मन्त्रीसँगको भेटवार्ताको तस्विर पनि यहाँ छ। सभामुख मोडे, रक्षा मन्त्रीसँगको भेटवार्ता र अमेरिकी राजदूत रेन्डी बेरीको इन्डो पेसिफिक क्षेत्रमा अमेरिकी सरकारले गर्ने सबै काम इन्डो पेसिफिक रणनीति भित्रको पर्ने र सैन्य बजेट नै हुने समाचारले पनि यो सैन्य गठबन्धन नै भएको पुष्टि हुन्छ। नेपाल एमसिसीको नयाँ सदस्य हुने अमेरिकी रक्षा मन्त्रालयको भनाइप्रति सरकार सचेत हुनु आवश्यक छ, यो रक्षा मन्त्रालयमा उल्लेख छ। र बिआरआई कुनै सैन्य अधिकारीबाट सञ्चालन हुने सैन्य गठबन्धन होइन, यसमा कुनै पनि भ्रममा पर्नु हुँदैन। सभामुख मोडे, सन् 2017 सेप्टेम्बर 14 नेपाली कङ्ग्रेसको सरकारले एमसिसीमा सम्झौता गरेको थियो। एक एसियाली देश अफगानिस्तानबाट अमेरिकी आक्रमण भएको बेला नेपाली कङ्ग्रेसको सरकारले अमेरिकी विमानलाई काठमाडौँमा विमानस्थलमा तेल भर्न दिने नीतिको पनि नेपाली जनताबाट विरोध भएको थियो। वर्तमान परराष्ट्र मन्त्री प्रदीप गेवालीले गत वर्ष वासिङटनमा हिन्द प्रशान्त सैन्य गठबन्धनमा नेपाल संलग्न हुने सहमति दिनुभयो, तस्विर यहाँ छ। विदेश मन्त्रीसँग, हाम्रो परराष्ट्र मन्त्री, अमेरिकी विदेश मन्त्रीसँग सत्तापक्ष र प्रमुख प्रतिपक्ष मिलेर एमसिसी संसदबाट अनुमोदन गर्ने बताएको नेपालको हित विपरीत र असंलग्न परराष्ट्र नीति विपरीत हो। श्रीलङ्काका राष्ट्रपतिले एमसिसी सम्झौता स्थगित गरी 4 सदस्यीय अध्ययन समिति गठन गरेकोबाट नेपालले सिक्नु आवश्यक छ। जापान, दक्षिण कोरिया, फिलिपिन्स, कटार लगायत देशलाई जस्तै नेपाललाई पनि अमेरिकी सेनाको परेड खेल्ने मैदान बनाउनु हुँदैन।
नेपाल सरकारले एमसिसीमा भारत सरकारको समेत सहमति लिएको नेपालको सार्वभौमिकतामाथि भारतीय हस्तक्षेपलाई स्वीकार गर्नु हो। सभामुख मोडे 8 लाख भूकम्प पीडितमध्ये 62% मात्र तेस्रो किस्ताको अनुदान पाएका छन्। सरकारी अनुदान 3 लाखबाट बनेका कतिपय भूकम्प पीडितको घर मानिस बस्न लायकको नभएको हुँदा गाई बाख्रा पालन गरिएको समाचार छ। भूकम्प पीडितलाई दिइने अनुदान रकम र अनुदानको समयावधि बढाउनु पर्दछ। सहुलियत ब्याजको पुनर्कर्जा पनि चालु राख्नु आवश्यक छ। सभामुख महोदय, देशको सन्तुलित विकास गर्नु आजको अपरिहार्य भइसकेको छ। देशको बजेट काठमाडौँ उपत्यकामा मात्र खर्च गर्नु देशको सन्तुलित विकास विपरीत हो। काठमाडौँको सडक जाम, दुर्घटना, धुलो धुवाँ, प्रदूषण, खानेपानी समस्या, अपराधको सङ्ख्या वृद्धि आदि समस्या समाधान गर्न ठुला सहरको विकास पश्चिम नेपालमा सञ्चालन गर्नु गर्दै जानु उपयुक्त हुनेछ। देशको सन्तुलित विकास भए खरबौँ रुपियाँ लाग्ने द्रुत मार्ग र मेलम्ची खानेपानी योजना आवश्यक हुने थिएन। सभामुख महोदय, निर्वाचन जित्नको लागि फरक सिद्धान्त र विचार भएका दलसँग चुनावी तालमेलले राजनीतिक अनैतिकता बढाएको छ। संविधानमा उल्लेख समाजवाद उन्मुख प्रावधान कार्यान्वयन आजको आवश्यकता हो। मार्क्सवाद, लेनिनवाद विरोधी, नरोडवादी र अराजतावाद विरोधी गतिविधिले समाजवादमा पुर्न सकिँदैन। मास हिस्टेरिया, कन्भर्जन डिसअर्डर भएका छात्राको उपचार धामी झाँक्री र पुराण लगाएर हुँदैन। मनोचिकित्सक डाक्टरको सेवा आवश्यक छ, न त छाउपडी देवताको डर हो। महिला हिंसा कम गर्न महिला शिक्षक र महिला डाक्टरको संख्या बढाउनु आवश्यक छ। खाद्यान्न आयात गर्ने होइन, नेपालमै कृषि उत्पादन र फलफुल उत्पादन बढाउनु आवश्यक छ। मौलिक हक कार्यान्वयनको लागि बनेका ऐनहरूलाई जनआन्दोलनको भावना अनुरूप संशोधन गर्नु आवश्यक छ। ऐनको नाम मात्र शिक्षा स्वास्थ्य निशुल्क राखिएको छ। व्यवहारमा निजीकरण यथावत राख्नु जनतामाथि विश्वासघात हो। कृषि र वन विश्वविद्यालयमा तालाबन्दी किन टुङ्गिँदैन, यो प्रश्न पनि उठिरहेको छ। नेपालमा अहिले विस्तारवाद र साम्राज्यवादको सहयोगमा चलिरहेको पुँजीवादी कर्मचारी तन्त्रको प्रजातन्त्र छ। समाजवादी क्रान्तिको रूपमा बुझ्ने कुनै आधार छैन। ठेकेदारले भने जस्तो खरिद नियमावली संशोधन समाचारले यसको पुष्टि गर्छ। नेपालमा सामन्तवाद र निरङ्कुशतन्त्र यथावट छ। बेलायतका एक राजा आफ्नी प्रेमिकासँग विवाह गर्न राजगद्दी छोडेर रा इटालीमा बस्न गएका थिए। अहिले बेलायती राजकुमार ह्यारी एक अमेरिकी कलाकार मेगनसँग विवाहपछि राजकीय सुविधा त्यागी क्यानाडा बस्दैछन्। तर नेपालमा कानुन विपरीत प्रहरी पछुवा राख्ने कम्युनिस्ट र गणतन्त्रवादी भन्न मन पराउने नयाँ राजा र राजकुमारहरू बन्न चाहनेहरू देखा पर्दैछन्। देश र जनतासँग सरोकार राख्ने यस्ता विषयहरूमा प्रागिक छलफल अगाडि बढाउन सभामुख महोदयबाट महत्त्वपूर्ण भूमिका निर्वाह हुने अपेक्षा गर्दछु। कुनै पनि नाममा आफ्नो काम र घरमा बसेका नियथा व्यक्तिको हत्या गर्ने गम्भीर अपराधीलाई माफी दिन मिल्दैन। धन्यवाद।